Let's start with the word of prayer. हामी प्रार्थना गरेर सुरु गरौँ है त। Holy Spirit, without you, the teaching of the Bible is useless. पवित्र आत्मा तपाईको सहायता बिना बाइबल को पढाइ एकदमै व्यर्थ हुन्छ। Spirit of Jesus, येशूको आत्मा come and help us हामीलाई आएर सहायता गर्नुहोस्। to not only listen to your word, तपाईको वचनलाई सुन्न मात्र होइन, not only obey your word, वचन पालन मात्रै गर्न होइन, but may we be transformed and our lives be a testimony of your word. तपाईको वचनले हाम्रो जीवन परिवर्तन गरेको होस् र हाम्रो जीवन नै साँच्चै नै तपाईको वचनको गवाही हुन सकेको होस्। In Jesus' name, येशूको नाममा amen. So this semester we're going to talk about Torah therapy. यो सेमेस्टरमा चाहिँ हामी थेरापीको कुरा गर्दैछौँ है त। तर के थेरापी भन्दाखेरि चाहिँ टोरा थेरापी। Okay, now what is Torah? I'll explain to you. सर्वप्रथम त टोरा भनेको के हो पहिला बुझौँ है But त। therapy is very easy. Therapy means a process of healing. थेरापी भनेको उपचार भनेको। Okay. उपचार के को लागि गरिन्छ? कुनै कुरोबाट निको हुनको लागि गरिने प्रक्रियालाई चाहिँ थेरापी भनेर भनिन्छ। Step by step. त्यसको अर्थ चाहिँ त्यो चाहिँ अब यो पछि यो गरेर क्रमबद्ध रूपमा गरिने कुरा हो। A system, a structure. त्यो चाहिँ एउटा प्रणाली हो, एउटा ढाँचा हो। And the subheading of this semester is अनि अब यो सेमेस्टरको सब हेडिङ चाहिँ यो हो, how to experience a relationship with Jehovah Rapha every day. अब यसको सब हेडिङ चाहिँ के हो भनेदेखि हाम्रो परमेश्वर जो यहोवा राफा हुनुहुन्छ उहाँसँग चाहिँ दिनदिनैको सम्बन्ध है, यहोवा राफाको रूपमा दिनदिनैको सम्बन्ध चाहिँ हामीले कसरी राख्नुपर्ने, कसरी हुनुपर्ने। Do you have a relationship with Jehovah Rapha, God our healer? यहोवा राफा भनेको परमेश्वर हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ। के चङ्गाइकर्ता परमेश्वरसँग तपाईको सम्बन्ध छ त? Because every day किनभने हरेक दिन we need healing in some area or the other. कुनै न कुनै क्षेत्रमा हामीलाई चङ्गाइको आवश्यकता परिरहेको हुन्छ। Today my left shoulder is paining a little bit. अनि आज चाहिँ मेरो दाहिने देब्रेपट्टिको कुम अलिक दुखिरहेछ। What about you? मेरो पनि सेम। We both need healing, you know. अनि हामी दुवैजनालाई यो यहाँनिर चङ्गाइको आवश्यकता छ। It reminds me of that movie, what is it? With Alu Arjun. He's walking all over. पुष्पा आज त्यो पुष्पाको याद आइरहेछ। Both of us are like Pushpa today. आज दुईजना हामी पुष्पा जस्तै भइरहेको छौँ है त। त्यो अल्लु अर्जुनको मुभी किन दुईजनाकै यो कुम दुखिरहेको छ। So we need healing, yeah? अनि हामीलाई आज त्यो क्षेत्रमा चङ्गाइ चाहिरहेको छ। Sometimes you may need healing in relationships. कोही कोही बेला चङ्गाइ सम्बन्धमा चाहिरहेको हुन सक्छ। Maybe you need healing in your money. हुनसक्छ तपाईको आर्थिक क्षेत्रमा चङ्गाइ चाहिरहेको हुन सक्छ। Maybe you need healing in the area of your family. हुनसक्छ परिवारमा तपाईलाई चङ्गाइको आवश्यकता चाहिरहेको हुन सक्छ। We need healing in every area. अनि पारिवारिक सम्बन्धमा त्यही कारणले गर्दाखेरि चङ्गाइ भन्ने कुरो चाहिँ हरेक क्षेत्रमा हामीलाई परमेश्वरबाटको चङ्गाइ चाहिन्छ। So today, this semester, Torah means God's word, simply. अनि टोरा भनेको परमेश्वरको वचन हो है Okay? त। Torah is the Hebrew word, अनि हिब्रू शब्द हो which means the law of God or the scriptures of God. अनि परमेश्वरको वचनहरू परमेश्वरको व्यवस्थाहरू भनेर हामीले बुझ्न सक्छौं। टोरा भनेको चाहिँ परमेश्वरको वचन नै हो। Okay? So, we're basically going to look at God's word, how God's word brings healing in every area of life. परमेश्वरको वचनले हाम्रो जीवनको हरेक क्षेत्रमा कसरी चङ्गाइ ल्याउँछ भन्ने विषयमा हामी हेर्दै छौं। Okay? So, let's look at the word law. अब हामी यो व्यवस्था भन्ने शब्दलाई हेरौं। Okay? The word law is the word Torah. अनि व्यवस्था भनेको नै टोरा हो। But it's not the law that the Pharisees and the Sadducees and the scribes were talking about. तर सदुकी फरिसीहरूले र ती विद्वानहरूले जुन व्यवस्थाको कुरा गर्थे वास्तवमा त्यो व्यवस्थाको कुरा गरेको होइन हामीले जब हामीले टोरा भनेर भन्छौं। They had several books उनीहरुसँग त थुप्रै किताबहरू थियो। called the Mishnah, the Jerusalem Talmud, यो the सबै- Babylonian Talmud. यो जे नाम उहाँले भन्नुभयो नि
त्यो चाहिँ विभिन्न पुस्तकहरूको नाम। Many myths and fables and stories. त्यहाँनिर चाहिँ कतिवटा त दन्ते कथाहरू पनि थियो, कतिवटा चाहिँ के भन्छ त्यो बनाएर भनेको कथाहरू, कतिवटा उखान टुक्काहरू होइन। उनीहरूले चाहिँ व्यवस्था त्यो सबैमा ती सबै किताबहरूमा थियो, त्यो सबैलाई व्यवस्था भन्थ्यो Which उनीहरूले। they elevated above the scriptures. अनि उनीहरूले चाहिँ यो फाल्टो है व्यवस्थाको नीति नियम र कानुनको पुस्तकहरूलाई चाहिँ वचन भन्दा बढी स्थान है, वचन भन्दा माथि उनीहरूले चाहिँ राखेका And थिए। they said God spoke the Torah or the word of God, and that's the Bible. उनीहरूले भन्थे परमेश्वरले नै बोल्नु भएको हो, बाइबल जो टोरा हो, परमेश्वरको वचन त्यो हो, Which is written down, which you have in your hands. अनि अब अहिले लिखित परमेश्वरको वचन त सबैजनाको हातमै छ। But they said, no, wait. तर उनीहरूले चाहिँ के भन्थे, पर्खिनुहोस्। There's another oral law that God gave directly to us rabbis only. सुन्नुहोस् है, उनीहरूले के भन्थे भने हामी धर्मगुरुहरूलाई परमेश्वरले अरू नीति नियम र कानुनहरू पनि दिनुभएको छ, त्यो चाहिँ उहाँले लेखेर दिनु भएन, तर उहाँले हामीलाई सिकाउनु भएको, अब हामी मान्छेहरूलाई मौखिक रूपमा यो सिकाउँछौँ भनेर चाहिँ उनीहरूले चाहिँ थप गरेका थिए। We are not talking about that oral Torah. त्यही कारणले गर्दाखेरि चाहिँ अब धर्मगुरुहरूले जो मौखिक सिकाउँथे नि, हाम्रो यहाँनिर पण्डितले जे भन्छ अब होला त नि भनेको जस्तै होइन, किन उनीहरूले मौखिक रूपमा जे भन्छ हामीले विश्वास गरेको जस्तै। अनि सदुकी फरुसीहरूले पनि त्यसै गर्थे, यहुदी धर्मगुरुहरूले पनि त्यसै गर्थे। त उनीहरूले मौखिक रूपमा फैलाउने, अरूहरूलाई सिकाउने व्यवस्था कानुनको कुरा गरेको होइन हामीले। Jesus spoke about them अनि येशूले यसको बारेमा कुरा गर्नुभयो and he rebuked them. अनि उनीहरूलाई हप्काउनु भयो। Why do you elevate your tradition above the scripture? त्यही कारणले गर्दा तिमीहरूको आफ्नो परम्परालाई चाहिँ वचन भन्दा माथि किन तिमीहरूले राख्यौ भनेर चाहिँ येशू ख्रीष्टले त्यही कारणले गर्दा उनीहरूलाई हप्काउनु भयो। Evangelical Christian College is interdenominational college. अब हाम्रो यो ईसीसी कलेज चाहिँ एउटा मात्र सम्प्रदाय नभएर बहुसाम्प्रदायिक एउटा कलेज हो। यहाँनिर विभिन्न सम्प्रदायका मानिसहरू In आउँछन्। Kathmandu there is Pentecostal college, अब काठमाडौँमा पेन्टिकस्टलहरूको लागि मात्रै पनि कलेज छ, Charismatic college, क्यारिस्मेटिकहरूको पनि कलेज छ, Baptist college, ब्याप्टिस्टहरूको कलेज छ, Presbyterian college, प्रेस्बिटेरियन कलेज छ, many different types of अनि college. विभिन्न सम्प्रदायको आफ्ना आफ्नै कलेजहरू छ। But ECC, तर ईसीसी चाहिँ we accept the full gospel or the full Bible. हामी चाहिँ सम्पूर्ण बाइबललाई स्वीकार गर्ने व्यक्ति हो, Okay. सम्पूर्ण सुसमाचारलाई स्वीकार गर्ने। What does that mean? त्यसको अर्थ के हो A Baptist teacher is welcome here. भनेपछि यहाँनिर ब्याप्टिस्ट टिचरले आएर पनि पढाउनुहुन्छ, A Baptist student is welcome. अनि ब्याप्टिस्ट स्टुडेन्ट पनि यहाँनिर तपाईँलाई स्वागत छ, Pentecostal teacher is welcome. Pentecostal student also is अनि welcome. पेन्टिकोस्टल टिचरहरू पनि यहाँनिर स्वागत छ, पेन्टिकोस्टल विद्यार्थीहरूलाई पनि यो स्कुलमा स्वागत छ। It welcomes all the denominations. अनि यो कलेज यस्तो कलेज हो जहाँनिर सबै सम्प्रदायका मानिसहरूलाई स्वागत छ यहाँनिर But- आएर वचन सिक्नलाई। The emphasis is, if it's in the Bible, we believe it. If you Tara- teach something that is not in the Bible, we don't believe it. तर जो कोहीलाई पनि स्वागत छ भन्ने बित्तिकै फेरि वचनसँग मिल्दो चाहिँ सिकाउनु पर्यो। यदि वचनदेखि फाल्टु कुरा सिकाउँछ भनेदेखि चाहिँ त्यो चाहिँ स्वीकार भएन। कुनै पनि टिचरले चाहे कुनै पनि ब्याकग्राउन्डको किन नहोस्, वचनमा भएको कुरा सिकाउनु हुन्छ, वचनले त्यो कुरो प्रमाणित गरिन्छ भने गर्न सक्छ भनेदेखि चाहिँ यहाँनिर सिकाउन पाइयो। Do you understand? बुझ्दै हुनुहुन्छ? Clear? So there are two laws in the Bible. बाइबलमा दुईवटा नियमहरू छ। One is Bible law, one is Pharisee law. बाइबलमै पनि सुन्नुहोस् है, दुईवटा व्यवस्था, दुईवटा No, not in the Bible. There are two laws. ओके, दुई प्रकारको व्यवस्था छ। एउटा चाहिँ बाइबलमा भएको व्यवस्था, अर्को चाहिँ फरिसीहरूले उत्पादन गरेको व्यवस्था। You are Bible college students. तर याद राख्नुहोस्, तपाईहरु चाहिँ बाइबल कलेजको विद्यार्थीहरू Don't हुनुहुन्छ। believe everything the teacher says. त्यसको अर्थ जो कोही टिचरले जे पाइ त्यही सिकाउँछ, तपाईले सबै होला त नि भनेर विश्वास गर्न मिल्दैन। Like the Bereans in the book of Acts. प्रेरितको पुस्तकमा एक झुण्ड विश्वासीहरू थिए, बिरियाको मण्डली है। उनीहरू चाहिँ कस्तो विश्वासी थिए भने Whatever Paul taught, they looked in the Bible whether what he's teaching is from the Bible. पावलले हेर्नुहोस् त, पावलले स्वयं पढाएको कुरो पनि उनीहरूले के गरे, घरमा गएर वचनमा छ कि छैन,
आज यो मान्छेले आएर यस्तो सिकाएको थियो के त्यो कुरो वचनमा आधारित छ कि छैन भनेर खोज्ने विश्वासीहरू उनीहरू चाहिँ We have to be like that. तपाईँ हामी पनि त्यस्तै हुनु पर्यो। Every Bible college should be a Berean Bible college. सबै बाइबल कलेजहरू चाहिँ बिरियाको बाइबल कलेज जस्तै बिरियाको मण्डली जस्तै नै हुनु पर्यो। Okay, now write down what is the Hebrew meaning of Torah. It is the law of God. It's the Bible. अब लेख्नुहोस् है त हिब्रूमा चाहिँ तोराको अर्थ के हो Very simple instructions. है तोरा भनेको नै निर्देशन हो Okay, so you're sick. है तोरा भनेको के अरे निर्देशन है निर्देशन Say example, you're sick. उदाहरणको लागि तपाईँ बिमारी हुनुहुन्छ You go to the doctor. तपाईँ डाक्टर भएकोमा He give जानुहुन्छ you instructions. तपाईलाई यसो गर्नु उसो गर्नु भनेर उसले निर्देशन Morning दिन्छ you take this tablet. Afternoon you take this tablet. Evening you take this tablet. तपाईलाई के भनेर निर्देशन दिन्छ बिहान यो औषधि लिनु दिउँसो यो लिनु बेलुकी यो लिनु In the same way, उस्तै प्रकारले God is giving you instructions. परमेश्वरले तपाईलाई निर्देशन दिनुहुन्छ If you listen to the instructions, your life will be healthy in every area. अनि परमेश्वरले दिनुभएको निर्देशनलाई चाहिँ तपाईले ध्यान दिएर सुन्नुभयो र त्यही अनुसार गर्नुभयो भने चाहिँ तपाईको जीवनको सबै क्षेत्र नै स्वस्थ हुन्छ। Okay, now the word Torah, it's a Hebrew word. अब टोरा चाहिँ एउटा हिब्रू शब्द हो The first T, अनि पहिलो त्यो टी चाहिँ so write down T, लेख्नुहोस् टी it's the Hebrew alphabet Tav, T-A-V, Tav. है टी चाहिँ हिब्रू वर्णमालाको टाव भन्ने अक्षर हो है त। What does Tav mean? तावको अर्थ के हो The cross. टाव भनेको नै क्रुस भनेको The alphabet that Hebrew Moses wrote was a cross, sign of a cross. अनि टोरा लेख्नको लागि अगाडिको शब्द ताव नै मोसाले क्रुस क्रुस बनाउँथे। Okay, so what is the whole Bible? पुरा बाइबल के हो त The cross. The message is, the central instruction is, you look to the cross, you'll be healed. अब बाइबल भरि नै है एउटै निर्देशन छ चङ्गाईको लागि क्रुसमा हेर्नु पर्यो। Like जब तपाईले क्रुसमा आशा राख्नुहुन्छ भनेदेखि तपाईको चङ्गाई त्यहीँनिर छ। when the Israelites were bitten by snakes, पुरानो नियममा जब इजरायलीहरूलाई त्यो सर्पले डसेको थियो those who looked at the bronze serpent on the rod, on Ani- the cross, they got healed. त्यो घटनामा के भएको छ एउटा काँसाको सर्प बनाएर क्रुसमा टाँगिदिएको थियो हैन। अनि जब त्यो सर्पले डसेको व्यक्तिहरूले चाहिँ त्यसलाई हेर्यो भनेदेखि उनीहरू जाति भए नि त। Amen? आमेन। So, what is the Torah? What is the Bible? त्यसो भएदेखि बाइबल के हो टोरा के हो The cross brings healing and health. नम्बर 1 क्रुसले नै चङ्गाई र स्वस्थ दिन्छ Okay? है। Second, that same word Torah, in between there is the word or, O-R, T-O-R. So, O-R means light. अनि त्यस पछाडि टोरा लेखेकोलाई उहाँले अक्षर अक्षरको अर्थ बताउँदै हुनुहुन्छ है त। नम्बर 1 त्यो टी लेखेको जो ताव हो त्यसको अर्थ क्रुसलाई हेर्नु पर्यो हैन। चङ्गाईको लागि क्रुसलाई हेर्नुपर्छ। चङ्गाई र स्वस्थ तपाईको लागि क्रुसमै छ है। त्यस पछाडि अर्को अक्षर उहाँले भन्दै हुनुहुन्छ और ओ र आर और भन्ने त्यसको अर्थ चाहिँ ज्योति अरे। Okay, light. Yeah. Right, Jesus said, I am the light of the world. येशूले भन्नुभयो संसारको ज्योति म नै हुँ भनेर। If he was talking in Hebrew, he will say like this. यदि उहाँले हिब्रूमा यसलाई भन्नु भएको भए यसो भन्नुहुन्थ्यो I am the or of this world. है O-R. संसारको ओर चाहिँ म नै हो संसारको ज्योति जो भन्छ नि हामी संसारको ओर चाहिँ म नै हो भनेर उहाँले Then the भन्नुहुन्थ्यो। last two alphabets, it's one alphabet, it's A, means the alphabet He. अनि लास्टको चाहिँ टोरामा टी को कुरा भनिहाल्यो ओआर पनि भनिहाल्यो अनि लास्टको आ भन्ने जो शब्द छ त्यो चाहिँ वास्तवमा हे भन्ने शब्द रहेछ है त। हिब्रू नै वर्णमालाको छ अक्षर चाहिँ। अनि त्यो हे भनेको चाहिँ के हो He means a window or revelation. अनि हे भनेको चाहिँ कि चाहिँ झ्याल हो अनि त्यसलाई प्रकाश पनि भन्न मिल्छ। When we came into this classroom this morning, all the windows was closed, it was dark. अनि आज बिहानी हामी यहाँ
क्लासमा पस्दा यो सबै झ्यालहरू यो पर्दाहरू बन्द भएको कारणले गर्दाखेरि अँध्यारो थियो यहाँनिर। But as the moment we open the windows, तर जब हामीले यो सट्टै झ्यालहरू खोल्यौं it looked different. अनि यो कोठा नै अर्को देखियो That's called revelation. अनि त्यसलाई चाहिँ प्रकाश भनिन्छ। So what is Torah? भनेपछि टोरा भनेको के हो त? Torah is यो चाहिँ a देख्नुहोस् है। revelation of light टोरा from the भनेको चाहिँ cross. टोरा भनेको चाहिँ क्रुसद्वारा ज्योतिको प्रकाश हो। Understand? So what is your Bible? अनि बाइबल तपाईको के हो? It is the cross. क्रुस पनि हो। As we look at the cross, जसै तपाईले क्रुसलाई हेर्नुहुन्छ light comes into our lives. हाम्रो जीवनमा ज्योति आउँछ Revelation comes into our lives. अनि परमेश्वरले तपाईलाई त्यो प्रकाश दिनुहुन्छ। Hallelujah. Isn't that beautiful? Did you like it? Yeah. Many people say, "Oh, Torah, Old Testament. We need New Testament." No. The whole Bible is Torah. अनि टोरा त्यो त पुरानो नियमको कुरा हो, हामी त नयाँ नियमको मान्छेहरू, हामीलाई त नयाँ नियम चाहिन्छ भन्ने है। तर वास्तवमा पुरा बाइबल हेर्नु भने पुरा बाइबलै टोरा हो। टोरा भनेको त्यति त रहेछ नि, हैन? त्यति त रहेछ। क्रुसद्वारा परमेश्वरले हामीलाई ज्योतिको बारेमा दिनुहुने प्रकाश। Let's read Psalm 1, 2 and 3. भजन संग्रह 1 को 2 र 3। Write down. You don't have to open your Bibles. Later on you can look at it. पछि तपाईले हेर्न सक्नुहुन्छ, अहिले चाहिँ लेखी मात्रै राख्नुस् है। Psalms 1, 2 to 3. भजन 1 को 2 र 3। So Psalms 1, 2 and 3 in English it says, "But his delight is in the law of the Lord, and in his law he meditates day and night. He shall be like a tree planted by the rivers of water that bring forth its fruit in its season, whose leaf also shall not wither, and whatever he does shall prosper." तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइल्याउँदैन। So, a person who delights in the law of the Lord, Torah, जो व्यक्ति परमेश्वरको व्यवस्था अथवा टोरामा खुसी हुन्छ, आनन्दित रहन्छ, and in this law he meditates day and night, अनि त्यो व्यवस्थामा चाहिँ उसले दिनरात मनन गर्छ, how will she be? How will he be? त्यस्तो व्यक्ति चाहिँ कस्तो होला त? He shall be like a tree planted by the rivers of water. अनि ऊ चाहिँ यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। He will have fruit in his life. उसको जीवनमा फल हुन्छ। Whatever he does will never wither. उसले जे गर्छ त्यो ओइलाउँदैन। And whatever she or he does will prosper. अनि उसले जे गर्छ ऊ त्यसैमा सफल हुन्छ। Okay, that's the power of Torah, yeah? है, अब परमेश्वरको व्यवस्थाको अथवा टोराको पावर चाहिँ कति है त? त्यसलाई मान्ने र त्यसमा खुसी हुने This is व्यक्ति। what we are going to study this semester. अनि यो सेमेस्टरमा चाहिँ हामी यही नै पढ्ने छौँ। हाम्रो अनिलको पछाडिको भाइ मुख धोएर आउनु न। म त So do not, देख्नु रहेछु तपाईलाई। if the devil gives you sleeping pills, go wash your face and come. अनि लाज नमानिकन सारै झ्यापझ्याप हो भने चाहिँ गएर चिसो पानीले मुख धोएर आउनुहोस् है त। Okay. अनुवाद गर्ने व्यक्ति त डिस्ट्र्याक्ट भइहाल्दो रहेछ निदाको So देख्दा। when we look at the word Torah, जब हामी टोरा भन्ने यो टोरालाई जब हेर्छौँ, God's Torah, परमेश्वरको टोरा, परमेश्वरको व्यवस्था, God's word परमेश्वरको वचन, brings healing to our life. परमेश्वरको वचनले नै हाम्रो जीवनमा चंगाई ल्याउँछ। Let's read one more Bible verse. अझै एउटा बाइबल खण्ड हामी हेरौँ। Proverbs chapter 4 verse 20 and 22. हामी हितोपदेश 4 लाई हेर्दै छौँ। 20 and 22. हितोपदेश 4 को 20 र 22 यसरी लेखेको छ, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू है, यहाँनिर व्यवस्था वचनहरू जे भन्दैछ त्यो टोराको कुरा गरेको है त। मेरो वचनहरू राम्ररी सुन भनेर लेखेको छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो
र त्यसको सारा शरीरको निम्ति त्यो स्वस्थ हो। Amen. So, my son, give attention to my words. Incline your ear to my sayings. Do not let them depart from your eyes. Keep them in the midst of your heart, for they are life to those who find them and health to all their flesh. यहाँनिर अघि 21 छोडेछ है, तेरो नजरबाट उम्केर जान नदे है, त्यो कुरामा मेरो कुरामा ध्यान दिनु, त्यो तेरो हृदयभित्र राखी छोड्नु भन्ने कुरो रहेको रहेछ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ जीवन हो र सारा शरीरको निम्ति स्वस्थ हो भनेर चाहिँ व्यवस्थाको बारेमा, वचनको बारेमा यसरी भनिएको छ। So God is telling us, परमेश्वरले हामीलाई भन्दै my हुनुहुन्छ, son, मेरो छोरो, my daughter, मेरो छोरी, give attention to my words. मेरो वचनहरूमा है, मेरो व्यवस्थामा चाहिँ एकदमै ध्यान दे। Incline your ear to my saying. कान थापेर ध्यान दे। Do not let it depart from in front of your eyes. तेरो आँखाको अगाडिबाट त्यसलाई उम्केर जान नदे, For they are life. किनभने त्यो चाहिँ जीवन हो। That means if we don't read the word of God, we will be death. भनेको अर्थ चाहिँ परमेश्वरको वचन हामी पढ्दैनौँ, ध्यान दिँदैनौँ भनेदेखि त हामी मर्छौँ। Okay? Not physically, शारीरिक रूपमा but त every होइन, other thing in our तर life will be अरू dead. क्षेत्रमा, तपाईको जीवनको अरू क्षेत्रमा चाहिँ त्यहाँनिर जीवन हुँदैन, हैन? And it says health to all their flesh. अनि पुरा शरीरको लागि स्वस्थ हो भनेर भनेको छ। So flesh means over there your body and your soul अनि यहाँनिर and your चाहिँ spirit. यहाँ शरीर मात्रै भनेको छैन, सारा भनेर भनेको छ नि, त्यो भनेको चाहिँ तपाईको प्राणको लागि पनि, तपाईको आत्माको लागि, तपाईको शरीरको लागि स्वस्थ चाहिँ वचनबाट आउँछ भनेर लेखेको हो। Hallelujah. Isn't it good to study God's word? परमेश्वरको वचन अध्ययन गर्नु कति राम्रो कुरा रहेछ, है त? Meditate on his word. परमेश्वरको वचनमा मनन गर्नु कति राम्रो कुरा Keep रहेछ। it in front of your eyes. तपाईको आँखाकै अगाडि त्यसलाई राख्नु कति राम्रो। In our ministry, हाम्रो सेवाकाईमा once a day, 1 hour, we have to be with the Bible in quiet time prayer. अनि हाम्रो चाहिँ के नियम छ भने अब दिनभरि सेवाकाई गरिन्छ, तर दिनमा एक पटक चाहिँ 1 घण्टा चाहिँ परमेश्वरको वचनलाई लिएर एक्लै प्रभुसँग समय बिताउनु पर्छ। Why? किन? Because without God's word, we have no life. किनभने परमेश्वरको वचन छैन भने नि वास्तवमा हामीमा जीवन पनि छैन। Without God's word, we have no healing. परमेश्वरको वचन बिना चंगाई भन्ने कुरो छैन। Without God's word, परमेश्वरको वचन बिना we will not be fruitful. हामी फलदायक हुँदैनौँ। Without God's word, परमेश्वरको वचन बिना many things in our life will wither and हाम्रो die. जीवनमा थुप्रै कुराहरू ओइलाउन थाल्छ, झोक्रिन थाल्छ र वास्तवमा मर्न थाल्छ यदि परमेश्वरको वचनमा ध्यान छैन भने। One of my favorite Bible teachers, मलाई एकदमै मन पर्ने एकजना बाइबल टिचर, his name is Derek Prince. उहाँको नाम चाहिँ डेरेक प्रिन्स हो। Very good Bible teacher. उहाँ एकदमै राम्रो बाइबल टिचर I हुनुहुन्छ। consider him number 1 Bible teacher in the world. मलाई चाहिँ यस्तो लाग्छ संसारकै नम्बर 1 बाइबल टिचर चाहिँ उही हो जस्तो लाग्छ। But that's my opinion. तर त्यो त अब मेरो भनाइ That's मात्रै हो my liking. है, त्यो चाहिँ अब मेरो स्वाद अनुसार हो नि त, मलाई मन पर्ने। When he accepted Christ, जब उहाँले प्रभुलाई ग्रहण he गर्नुभयो, had a very bad disease in his lungs or somewhere there. He उहाँको फोक्सोमा कि कता उहाँलाई एकदमै रोग लागेको थियो। incurable disease. अनि उहाँलाई यस्तो रोग लागेको थियो अरे जो चाहिँ डाक्टरहरूले यो चाहिँ जाति हुँदैन नै भनेको थियो। So he looked at this verse उहाँले यो वचनलाई हेर्नु भयो and अरे, he said, okay, अनि उहाँले भन्नुभएछ God's word is my medicine. अब यहाँ यो भनेको अनुसार त परमेश्वरको वचनै मेरो औषधि हो। God's word is परमेश्वरको वचन के अरे? my औषधि medicine. हो, मेरो So औषधि। morning he read the word. अनि he उसले चाहिँ meditated. है त्यो औषधि लिएको जस्तै बिहान पढ्थ्यो अरे, है बिहान मनन गर्थ्यो अरे परमेश्वरको वचनमा। Afternoon, read अनि and दिउँसो पनि मेरो डोज भनेर दिउँसो पनि वचनलाई पढेर मनन गर्थ्यो Night अरे। also read and meditated. अनि बेलुकी राति पनि एकपटक पढेर मनन गर्थ्यो अरे। And he was completely healed. अनि वचनलाई चाहिँ औषधि जस्तै सम्झेर दिनमा 3 पटक पढ्दै मनन गरेको उहाँ त जाति हुनुभयो। And he wrote a book. अनि उहाँले एउटा किताब लेख्नुभयो, And the title of the book was God's Medicine Bottle. अनि त्यो बुक उहाँले लेख्नुभयो, त्यसको नाम नै परमेश्वरको औषधिको सिसा अरे। Everybody lift up your Bible है बाइबललाई उठाउनुहोस् त सबैजनाले, and say, this is my medicine भन्नुहोस् त bottle. यो मेरो ओखती हो भन्नुहोस् त। Say in English once and then in एकचोटि Nepali. इङ्ग्लिसमा एकचोटि नेपालीमा है त। God's word is my medicine bottle.
ल सबैजना भन्नु परमेश्वरको वचन नै परमेश्वरको वचन नै मेरो लागि मेरो लागि ओखतीको ओखतीको बोतल हो। Amen. Look at what God says in Exodus 15:26. प्रस्थान 15 को 26 मा वचनमा के लेखेको छ हामी हेरौँ है त। Exodus 15 verse 26. 15 को 26 And said, if you diligently heed the voice of the Lord your God and do what is right in his sight, give ear to his commandments and keep all his statutes, I will put none of the diseases on you which I have brought on the Egyptians, for I am Jehovah Rapha, the God who heals you. सुन्नुहोस् है, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिए तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु तिमीहरूको यहोवा राफा हुँ। God is our doctor, परमेश्वरै हुनुहुन्छ हाम्रो डाक्टर, but not the doctor of every Christian. तर सबै क्रिस्चियनको डाक्टर परमेश्वरै भन्ने होइन। It says over here, those who hear his voice, कोहरूको चाहिँ डाक्टर भन्दाखेरि चाहिँ जसले उहाँको आवाज सुन्छ, obey his commands, उहाँको व्यवस्थालाई पालन गर्छ, keep his laws, उहाँको कानुन र नियमलाई पालन गर्छ, I will put none of the diseases I put on the Egyptians on you. त्यहाँदेखि चाहिँ उनीहरूको लागि चाहिँ परमेश्वरले भन्नुहुन्छ जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन। Amen. आमेन। Now this is not talking about only physical healing, अब यो चाहिँ शारीरिक चङ्गाइको मात्र कुरा छैन यहाँनिर, because the Egyptians lost their land. किनभनेदेखि Egyptians, their land was destroyed, their houses were destroyed, their work was destroyed, their health was also destroyed. अब मिस्रीहरूमाथि परमेश्वरले ल्याउनु भएको आपद र विपदलाई तपाईँले सम्झिनुहोस् है त। उनीहरूलाई त केवल शरीरमा रोग मात्र आएन नि त, उनीहरूको जग्गा विध्वंस भयो होइन, उनीहरूको घर, उनीहरूको काम, त्यहाँ त थुप्रै कुरो विध्वंस भएको छ नि त। परमेश्वरले जब ती आपद र विपद मिस्रीहरूमाथि ल्याउनु भयो, Problem came in their family, their firstborn was dead. अनि कस्तो समस्या आइपर्यो होइन, परिवारको जेठो जेठी सबै मर्यो। Okay, so it was not just only physical sickness. यहाँनिर परमेश्वरले भन्नुभएको कुरोबाट हामी बुझ्छौँ कि मिस्रीहरूमाथि चाहिँ केवल शारीरिक रोग मात्र होइन, त्यहाँनिर चाहिँ रोग भन्दा बढ्ता अरू पनि क्षति भएको थियो, अरू पनि विध्वंस भएको थियो भन्ने हामी बुझ्न सक्छौँ। Okay, so when we're talking about Torah therapy, don't think only about physical healing. That is also one अनि part. तपाईँले अब सरले टोरा थेरापीको कुरा गर्दै हुनुहुन्छ, वचनले नै कसरी मान्छेलाई थेरापी गर्छ भन्ने कुरा गर्दै हुनुहुन्छ। त्यही कारणले गर्दा चाहिँ यो चाहिँ सरले हाम्रो शारीरिक रोग बिमारहरूको लागि थेरापीको मात्र कुरा गरेको होइन है। वचनले चाहिँ जीवनको अरू धेरैवटा क्षेत्र, सबै क्षेत्रलाई नै थेरापी गर्ने काम गर्छ है त। In James chapter 5 verse 13 to 18, याकूब 5 को 13 देखि 15 मा let's read. हामी पढौँ है त। James chapter 5 verse 13 to 18. Is anyone among you suffering? Let him pray. If anyone cheerful, let him sing psalms. Is anyone among you sick? Let him call for the elders of the church and let them pray over him, anointing him with oil in the name of the Lord. And the prayer of faith will save the sick, and the Lord will raise him up. And if he has committed sins, he'll be forgiven. Confess your trespasses to one another, pray for one another, that you may be healed. The effective, fervent prayer of a righteous man avails much. Elijah was a man with a nature like ours, and he prayed earnestly that it would not rain, and it did not rain on the land for 3 years and 6 months. And he prayed again, and then the heaven gave rain, and the earth produced its fruit. यहाँ के लेखेको छ भने याकूब 5 को 13 देखि 18 मा, के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ त्यसले प्रार्थना गरोस्, के कोही आनन्दित छ त्यसले प्रशंसाको भजन गाओस्, के तिमीहरूमध्ये कोही बिरामी छ त्यसले मण्डलीको एल्डरलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ
र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएको मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। So over here, it's talking Elijah, he prayed for rain and it rained. अब यहाँनिर त एलियाले पानी परोस् भनेर प्रार्थना गर्यो, त्यो पानी पर्यो भनेको So छ। when it rained, अनि जब पानी पर्यो the land got healed. त्यो बिरामी भएको भूमिले चाहिँ चङ्गाई हुने मौका पायो। बल्ल पानी Do you पर्दा। understand? बुझ्दै I'm not हुनुहुन्छ? only talking about physical healing. हेर्नुहोस् Yes, है त। that also. शारीरिक चङ्गाईको मात्र कुरा गरेको होइन, शारीरिक चङ्गाई त यसमा छँदैछ, I'm talking about healing in every area of life. Every area. तर यहाँनिर एलियाले जग्गाको लागि हैन प्रार्थना गरेर वर्षा आएपछि त्यो भूमि हैन उब्जनी दिने भूमि जाति भयो नि। त्यस्तै प्रकारले मैले जीवनको सबै क्षेत्रमा चङ्गाईको कुरा गरेको है त। So, the Agape Mission International Nepal, we have a team. अगापे मिसन इन्टरनेसनल नेपालको झुण्ड छ, But we also have an Indian national team तर इन्डियामा पनि एउटा राष्ट्रिय झुण्ड छ made up of pastors led by a doctor. अनि पास्टरहरूको झुण्ड छ, जो झुण्डलाई चाहिँ एकजना डाक्टरले अगुवाई गर्नुहुन्छ। Okay, he's a medical doctor. उहाँ चाहिँ मेडिकल डाक्टर हुनुहुन्छ। And one day he got very badly sick. अनि एक दिन चाहिँ उहाँ आफै एकदमै बिरामी हुनुभयो His lungs were going. अनि उहाँको चाहिँ फोक्सो निकै प्रभावित भएको रहेछ। He was called me saying, I think I'm in my deathbed. अनि उहाँले फोन गरेर भन्नुभयो एक दिन चाहिँ सायद अब चाहिँ म मर्छु होला, किनभने मेरो फोक्सोमा मलाई धेरै गाह्रो भएको छ Pray for भन्नुभयो। me. मेरो लागि प्रार्थना As गर्नुहोस्। soon as I was going to pray, मैले प्रार्थना गर्ने बेलामा I heard the voice of God. मैले एउटा प्रभुको आवाज सुने। I said to him, मैले उहाँलाई यसो भने, I won't pray for you. म तपाईँको लागि प्रार्थना गर्दिनँ। God told me right now, प्रभुले मलाई के भन्नुभयो भने call the elders of your church. तपाईँको चर्चको एल्डरहरूलाई घरमा They'll बोलाउनुहोस्। anoint you with oil, you'll be healed. तपाईँको चर्चको एल्डरहरूले तपाईँलाई तेलले अभिषेक गरेर प्रार्थना गर्छ, तपाईँ जाति हुनुहुन्छ। And that's what happened. He got healed. अनि उहाँले एल्डरहरूलाई बोलाउनु भयो, प्रार्थना गरिदियो, उहाँ जाति हुनुभयो। So there are many ways God wants to use to bring healing. परमेश्वरले चङ्गाई ल्याउने पनि विभिन्न तरिका छ। Okay? God does not use the same method. परमेश्वरले जहाँ पनि एउटै मेथड एउटै विधि अपनाउनुहुन्छ भन्ने छैन। Why? किन? Because He wants to have relationship with us. किनभने परमेश्वरले चाहिँ हामीसँग सम्बन्ध राख्न चाहनुहुन्छ। So that we'll hear Him. अनि सम्बन्ध छ भनेदेखि चाहिँ हामीले यो परिस्थितिमा उहाँले के भन्दै हुनुहुन्छ त्यो हामीले सुन्न सक्छौँ। So that we'll search the scriptures for the answer. ताकि हामीले यो कुरोको उत्तर चाहिँ के होला भनेर वचनमा खोज्न सकोस् भनेर। Amen. आमेन।